Ah, era por. Ah, matava, Lu. Tchau, matava. Tá, tô boa, né? Matava. Ah, matava. Boa, tá bem. Tá bem, pô. Hã? Um lagrio. Um lagrio. Um lagrio. Um lagrio. Un jagri ma kati urda dajbhai huncha sun jagri ma kati urda dajbhai huncha kati urda dajbhai huncha bhaneko kati urda dajbhai huncha sun jagri dhangra thokthyo ke ko dhangra thokthyo ke ko dhangra dhangra jati jamai ha sabai ha isko bajale ha isko jujule ha सबै काली गन्डकी म बगाइदियो मेरो अच्छा ठीक छ म बनाइ दिन्छु डेंग्रो तपाईले के को डेंग्रो बजाउँछ हा के को डेंग्रो बजाउँछ के को डेंग्रो बजाउँछ लेउनु यो म भनेर हुँदा म त त्यो बाख्राले गर्छ चल लेउनु क ओ गरि हाल्यो चले ओ गर्ले चले गर्ले पहिले के धा के धमिनी हो के धामी हो के के बजाउँछ भन चलो चलो के पूजा गर्दै तिमीले सत्यागमान हुन्छ तिमीले पुरा रूप देखेर जानु पर्छ जादा कल छैन हो दाहिने बानी सौरी त्यो दाहिने बानी भन्नु पर्छ के हो कसले रास्ताबाट गएर रोके त्यो पहिला पहिला पूजा गर्दै राम्रो पिर रास्ताबाट कसले लगेको निकाल्छु चली चली म सबै निकालिदिन्छु तेरो दाहिने बायाँ रोकेको पुरा लु सब निकालिदिन्छु है दाहिने बायाँ रोकेको सबै निकाल्दैछु लु पुरा निकाल्दैछु रोकेको सबै लु आइज अब खेल्दै आइज खेल्दै आइज लु ल आइज खेल्दै खेल्दै आइज चल खेल्दै आइज खेल्दै आइज ल आइज लु सब झारिदिएँ मैले सबैले झार्नुको लागि एउटा झार्नुको लागि कुखुराहरू चाहिन्छ कबुतर चाहिन्छ झार्दैन किन म त्यसरी झार्दैछु अब आइज सत्य आइज सत्य आइज सत्य सत्य आइज लु आइज धेरै बुढी आइदिनु थिएँ बुढी बजू हाँ तो बुढी बजू कि ना हाँ तो बुढी बजू हाँ बुढी बजू ठीक है पूजा करते जल पद पड़ते श्री ठीक है पूजा करते ठीक है पूजा करते भला बता जल बता जल बता सत्य आगमा है वर्त नानी के शरीर में ठीक ठाक करने तला यहाँ यहाँ पकाउँछु यहाँ थानमा पकाउँछु मेरो थानमा यहाँ थानमा यहाँ आइज मेरो थानमा आइज यहाँ आइज मेरो थानमा यहाँ आइज यहाँ आइज यहाँ आइज यहाँ आइज थानमा यहाँ पकड लिङ्ग त भन्छु किन भनेन त अन्त बुढी बोजू हो कि न तपाईँ पहिला बुढी बोजू हो कि न हो झाँक्रीको दाजुभाइ हुन्छ कि सात पुस्ता पर खेलेको अँ तपाईँ बुढी बोजू हो बुढी बोजू हो हाँ पक्का मेरो अग्रिम परीक्षा दिनु तयार छ तयार छ अग्निमा खेल्नु तयार छ हाँ चल अग्नि ल्याए जाए आगो ल्याऊ उधरमा जल्दी अलिकति अग्निमा खेल्नु पर्छ तब मान्छु खेलाउने सुन झाँक्री सबै म रिटे झाँक्री सुन झाँक्री दुला झाँक्री पाताल झाँक्री जल झाँक्री कान्छा झाँक्री माइला झाँक्री जेठा झाँक्री मैदान झाँक्री पाताल झाँक्री सब खेलाउँछु मलाई बस सत्यता चाहिन्छ धर्मको रास्तामा चाहिन्छ अधर्मको रास्तामा चाहिँ नगोसो हो कि होइन यत्तिकै म बुढी बजू पनि मैले म सिर्फ लट्टे झाँक्री हो केही पनि होइन म लट्टे झाँक्री हो बस मेरो गुरुआमा साइली जङ्गलको साइली गुरुआमा बाँकी बात केही पनि छैन मेरो दुसराहरू त्यस्तै परिचय दिनुपर्छ मलाई बुढी बोजू आउँछ बुढी बोजू खेलाउँछ अति उत्तम हो अलिक सत्यता बोल्नुपर्छ नाच्नुपर्छ नाच्नु तयार छ लु नाचेर देखाउनु छोडिदिनु लु नाचेर देखाउनु मलाई लु नाच्नु कसरी नाच्छ झाँक्री लु अच्छा ठिक छ त्यो पनि माने तपाईँले के ठोक्छ थाल ठोक्छ या ढेङ्ग्रो ठोक्छ बताउनु पऱ्यो अलग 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 थाल ठोक्छ ढेङ्ग्रो ठोक्छ भन्नुहोस् थाल ठोक्छ ढेङ्ग्रो ठोक्छ हाँ भन अब भन् यहाँ कसरी आयो तिमी भड्केर यहाँनिर आज म भएकोमा भन अब बोल लाउँदा
Ore, अब देवी देवता को पार्टी दिन्छु म यो ढेंगरो बजाउने त बजाउने छ देवता भन्ने थापि ढेंगरो यो एले बनाउँछ हुन्छ ह म पास मेरो पास अनि परीक्षा फेल भयो तिरे ढेंगरो ठोक्नु देखो थाल ठोक्नेलाई देखो वो आको को आको उठ्यो आको नि यसको शरीर टाइट छ यसको आइन ठीक छ Parai mocha talai ni to jai na kana mata. Tier ta chikai chala. Ke. Mate. Ce e ingro? Bacra cu ingro, bota cu eu. Deci, mira, mă deci. Jolie, ia bacra cu alaco, ia balu cu chicul ingro tocșo. Ce e cu alaco? Mă bacra cu alaco ingro tocșo. E ce vă deci. Mă la bacra cu alaco bike, chicul ingro tocșo din amalai. Oru voi veni, ruc balu cu. Usco bat mă chemi balu cu ingro tocșo, oru bacra cu alaco ingro tocșo jangri, mă la jangri. Ișa, papa e chicul tocșo, jur bun luna. Chicul tocșo. Jale bandu pacha tetike hunaina ta tetike dekhai hunna ma ta ma mande mandena lu satya ta taincha ma chyo satya ta bandu pacha lu yo lu bandu ke ko dengro tokcha devta ko testo huncha devta khai dio aile mala sire bada ke ko dengro tokcha mala bata dio sire khai dio sai dio mala ke hun jandena ke ko dengro tokcha Mă boc și rog, e bine, mă dera. Am mai buri mânce de ce mânce care mă dera. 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 Mă bag cu țara care tu, etichi mirie că țara care e în bădere aia tu. Păi, le sunt atâta bădere în forță. Sunt atâta. Urcui asta asta, bimare, nu acolo. Păi, mai ai zis că e cer doar de mă. Zăli. Da, nu mă lăg, băi, sirip. Le. Moreco. Sunt coi, într-o control ce în a, într-o ce nu am gata online.
mana mana bada ur ke ke taincha pura ke ke taincha sai ha al ke ta to sai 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 चल उर के गर्नु पर्छ तपाईलाई के गर्नु पर्छ के गर्नु पर्दैन भन लु कति तला खेल्छ झाकरी बहिनी कति तला खेल्छ लु त बताने मलाई कति तला खेल्छ झाकरीले लु झुटो भन्छ त्यतिकै मलाई सुनके थाला सुनके माला तपाईले बताउनु पर्छ कति तला खेल्छ त्यतिकै हुन्न मलाई म मान्दैन फेरि लु मलाई बताउनु पर्छ सत्यको बताउनु पर्छ चल भनेको अधुरो अधुरो ज्ञान हेर केटा पकड त्यसलाई सके चौर्याउने पकड भित्र लुकेछ भने त्यसलाई निकाल भित्रको शरीरमा छ भने निकाल बता जले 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 आइज जले डायलिसिस जय गुरुबा यसको शरीरमा कुनै भूत प्रेत मसान चागित छ या यसको शरीरमा काँचो वायु छ भने यसको शरीरलाई च्याट पक्र पक्रक हत्त पक्रक जय भोलिमा चित्कार पक्रकलाई पक्रकलाई पक्रक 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 सौदा समाते तँले सबै ओइ यसको शरीरमा कुवाको भनेको जसले बता पतङ्गी दिँदैन हो हा टङ्किनी हो यसको शरीरमा अनि को कसले बिगारेको होला नानीलाई हाम्रो सानो साझा बुझेको नानीलाई कसले बिगारेको गुरुङ्गी नानीलाई कसले बिगारेको जली जय गुरुबा अब चक्कर लाग्छ त्यहाँनिर अब निन्द्रा सुत्छ अब हेरे त्यो त्यसले निन्द्रा लाग्छ अब सुत्छ मजा आयो नि सुत्छ कराटे माला त्यहाँ फेरि सुत्छ अब त्यो लास्तै आस्ते सुत्छ त्यो मजाले निन्द्रा लाग्छ त्यसलाई अब मजाले सुत्छ पकड्छ पुरा चिजले त्यसलाई अब झ्याप्पो देखिन्छ सुत्छ अब त्यो पक्रे त्यसलाई अब मजाले निन्द्रा लाग्छ अब सुत्छ यो एउटा भयो बिमारी हो अब यसको मान्छे को छ यहाँ बोला त अब आउँछ तेरो आमा पक्रिसक्यो त्यसलाई आउँछ कि आउँदैन सुन्दैन नि तेरो कुरा साइड कहाँ पर्छ सुन्दैन नि तेरो कुरा पराउ यहाँ छेउ गएर बोल अलि साह्रो बोलाउ सुन्दैन तेरो कुरा त्यो दुनियाँ यो दुसरा दुनियाँमा गयो अब अलि साह्रो बोलाउ लु खेल्दै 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 त बिमारी छ यो देखि त्यो दुसरा दुनियाँमा गयो अब ठिक छ नि दुसरा दुनियाँमा अब दुसरा दुनियाँको मान्छेले बोलाउन सक्छ चल ओइ नानी यता हेर तेरो देउता कहाँ गयो मलाई देखाएको यता देखेँ मलाई तर बिगारेको छ ठिक छ उसको कोही आफ्नो मान्छे छ
ಇದನ್ನೆಲ್ಲ ಬಿಗಾರಿಗೂ ಇಚ್ಚಿರಿ ಸ್ವಲ್ಪ ಪಡ್ ಗೌರಿ ದೇವಿ ದೇವತಾ ಬಂದ್ರು ಬಿಗಾರಿಗೂ ದೇವಿ ದೇವತಾ ಅವರು ಉಠಾರ ಬಿಗಾರಿಗೂ ಠಿಕ್ ತೀರ ಮಾತಿ ದೇವಿ ದೇವತಾ ಸೇ ಕೂತಿರ ಹಾಲಿಗೆ ಇಚ್ಚಿರಿ ಅವರು ತಲ ಮಾಡಿ ಬಿಗಾರಿಗೆ ಬಿಗಾರಿ ಆಗೇ ಜಾನ ಪಾಸ್ ಪಿಚೆ ಪಾಸ್ ಜಿಯೋ ಕಲಾಸ್ ಜಿಗಿದಿರೇ ಕಿ ಬನೆ ಮಾತಾ ಅವ್ಲೆ ಕಿ ಬನೆ ಬಿಗಾರಿಗೋ